किन पहिला पिट्थ्यो के भन्दै पिट्थ्यो अस्ति बाबा खोज्दाखेरि जान दिएन अरे हो के भन् बहिनीहरूको तिनैजनाको भिडियो हामी अन्तर्वार्तामा ल्याउनेछौँ भिडियोलाई हेरिराख्नु होला। गोर्खा यौवन सद्याले 25 वर्षसम्म अरुणाचलमा राखिएको बहिनीहरूलाई आज रेस्क्यू गरेर लिएर आउनुभएछ। भिडियोलाई अन्तसम्म हेर्नुहोला। सम्पूर्ण भिडियोमा रहेको मन्तव्यहरू र बहिनीहरूको बातचित गरेको र विभिन्न बुद्धिजीवीहरूले मन्तव्य दिनुभएछ। भिडियोलाई अन्तसम्म हेर्नुहोला। ये माँ भी तो कहाँ से आया पता ही नहीं है। मर गया माँ निकल गया। अच्छा है इसलिए हम उसका एड्रेस पूरा मेरा ये है ना वो लड़का फोटो खींचा है मेरा पास है आधार कार्ड भी है छोड़ दो बोल के हम छोड़। यति बेला भने हामी दाम्बुक ब्रिजमा छौँ। गत केही दिन अगाडि 2 दिन अगाडि हामीहरूलाई गोर्खा युवा मञ्चलाई एउटा एप्लिकेसन परेको थियो, जुन एप्लिकेसन 20-25 वर्ष अगाडिदेखि हाम्रो बहिनीहरूलाई कुनै एकजना नाभा मिसमीले भनौँ दाम्बुक बिजारीमा राखिएको थियो। त्यो राखिएपछि एकजना उसको दिदीले घर भागेर आएपछि उहाँले उजुरी दिनुभएको थियो। उजुरी हिसाबमा आज गोर्खा युवा मञ्च सदियाको टोली यति बेला भने उहाँ आएर बातचित गरेर बहिनीहरूलाई ल्याउन सक्षम भएको छ र हामीसँग हुनुहुन्छ नवीन दाई। नवीन दाई हामीसित प्रश्न गर्नुहुन्छ। नवीन दाई, आज तपाईँहरू एउटा टोली आएर यो बहिनीहरूलाई उद्धार गरेर उहाँहरूको नूतन जीवन एउटा आरम्भ गर्नु गइरहेछ, तपाईँ के भन्न चाहनुहुन्छ? विशेष गरी सद्या युवा मञ्चले यो काम गरेको हामीले देख्न पायौँ। त्यसमा हाम्रो म रविन सुनत अब गोर्खा युवा मञ्चको सदस्य अब यो हाम्रो बहिनीहरू आज यहाँ कति सालबाट सानैबाट यहाँ फँसिरहेको थियो। आज हामीले गोर्खा युवा मञ्चको तर्फबाट हामीलाई एउटा लेटर भएको थियो कि यस्तो यस्तो छ हाम्रो चेलीबेटी हाम्रो गोर्खाली चेलीबेटी यस्तो यहाँ अरूसँग फँसेको थियो भनेर सुन्यौँ। त्यही भएर आज हामीले लिएर आयौँ बहिनीहरूलाई। अहिले बहिनीहरू सबै खुसी छन्। हाम्रो गोर्खा युवा मञ्चको हाम्रो दाजुहरू हुनुहुन्छ किरण दाजु, सबै हाम्रो टिम भएर एक टिम भएर आएको थियौँ हामीले एउटा कुरा अचम्म लाग्दैन दाजु, 25 वर्षदेखि यो बहिनीहरूलाई यहाँ उहाँले राखेको हामी कसैलाई थाहा नपाउनु, उहाँहरूको आफ्नो मान्छेले थाहा नपाउनु, उहाँको आफ्नो मान्छेले खोजी नगर्नुमा त कता न कता हामी पनि कता न कता दुःख अथवा अलिकति हाम्रो पनि कता न कता भुल छ जस्तो लाग्यो हामीलाई, के भन्न चाहनुहुन्छ त्यसमा चाहिँ? त्यसमा भुल त अब म हाम्रो भुल त हाम्रो भन्दिनँ, किनकि अब बहिनी आज यो बहिनी आयो भनेर मात्रै भागेर आयो भनेर मात्रै हामीलाई थाहा पायौँ कि हाम्रो चेलीबेटी यहाँ छ भनेर। तपाईँले क्विक हामीले एक्सन लियौँ, आज यो 3 जना बहिनीलाई लिएर आयौँ। अब उनीहरूको घर परिवारले हामीलाई ढिलो खबर चाहिँ पहिला थाहा थिएन हामीलाई, होइन? आज तपाईँले हाम्रो गोर्खा युवामा छैन, सङ्गठन त सही छ, सङ्गठनले सही तरिकाले काम गरेछ। मैले के भन्नु खोजेको भने उहाँहरूको आफन्तहरूले चाहिँ नखोज्दामा कता न कता दुःख मलाई चाहिँ अनुभव भयो यो कुरालाई। तपाईँ के भन्नुहुन्छ? त्यो अघि त्यो दिदी आउनुभएको थियो, उसले भन्नुभयो त कि बाबु पापा उसको बाबु खस्दा पनि अरे के अरे फोन गरेको अरे हजुर फोन गर्दाखेरि चाहिँ अनि नै ऊ छैन भने अरे त्यस्तै के भयो। अब उनीहरूले यहाँ अब मिसमी घरमा रहेछ, अब दाना आउना पकाउँदै सुविधा छ उनीहरूलाई, हँ अरे त्यति नै माया गर्थ्यो भने आफ्नो छोरी जस्तो मान्थ्यो भने उनीहरूलाई पढाउँथ्यो हजुर, होइन? अहिले अहिले घरबाट निस्किँदाखेरि एउटा कपडा पनि लिएर नजा भन्दैछ, जस्तो ड्रेस जस्तो कपडा छ त्यस्तै लगाएर आयो, त्यो त माया भनेर नि त्यसलाई, त्यो काम गर्नु मात्रै राखेको। तर चलो केही बात छैन, हाम्रो आज सेलिब्रेटी पायौँ, हामीले भर्खर लिएर आउँदैछौँ अरुणाचलबाट। अहिले अब गएर उहाँ आसाममा गएर उनको फ्यामिलीलाई हाम्रो त्यसमा अब उनीहरूले के भन्छन्, अब बहिनीहरूलाई पनि कसो के कसरी राख्छन्, अब उहाँ पनि हामीले कुरा गर्नु पऱ्यो, होइन? यतिकै छोडेर भएन। र हामीसँग हुनुहुन्छ गोर्खा युवा मञ्च सद्याको उपसभापति अर्जुन सुनारज्यू, उहाँलाई पनि हामी सिधै प्रश्न गर्छौँ। सर, तपाईँ के भन्न चाहनुहुन्छ? कस्तो तरिकाले आजको कामहरू क्विक एक्सन भयो हामीले देख्नु पायौँ, तर यो बहिनीहरूलाई चाहिँ कता न कता 20-25 वर्षदेखि लगाउँदाखेरि दुःख हामीलाई पनि भएको छ, तर आज उहाँहरूलाई निकालेर सक्षम भएको छ तपाईँको युवा मञ्च सङ्गठन, के भन्न चाहनुहुन्छ? विशेष राम्रो लाग्यो उहाँहरूलाई हामीले आज उद्धार गर्न पायौँ, र उहाँहरू पनि बिचरा अलिकति कमजोरी हुनुहुन्थ्यो किनभने आमा बाबा हुनुहुने थिएन। मैले अघि एउटा प्रश्न गरेको थिएँ नि, घरको मान्छेले नखोज्दा कता न कता दुःख मैले पनि देखेँ भन्ने खालको कुरामा तपाईँ के भन्न चाहनुहुन्छ? त्यही त मेन अब घरको मेन सदस्य नै नभएपछि अलिकति साह्रै पर्छ। उहाँहरूको बडाबाबुहरू बडियामाहरू हुनुहुन्थ्यो त अलिकति देरी नै भयो भनौँ न अब यसमा उद्धार गर्नको लागि, हजुर। र जे नहोस् उहाँहरूको देरी भए पनि उहाँहरूले आफ्नो सोचेर उहाँहरूलाई ल्याउनु भयो,
आज यहाँबाट उद्धार गरेर लानको लागि उहाँहरूले केही कोसिसबाटै हामी पनि आज सङ्गठनहरू आएर उहाँहरूको घर तक पुगेर उहाँहरूलाई लिएर आउँदैछौँ र त्यसमा कसैलाई उयो पनि दुखमन पनि गर्नु हुँदैन। हामीसँग कामी समाजको डिस्ट्रिक्ट सेक्रेटरी हुनुहुन्छ सन्जु सुनारजी, उहाँलाई पनि सोध्न चाहन्छु। आज गोर्खा युवा मञ्च सदियाले यहाँको हाम्रै भनौँ न गोर्खा चेलीहरू तिनजना उधार गरेर अरुणाचलबाट ल्याउनु भएछ, तपाईँ के भन्न चाहनुहुन्छ विशेष गरी उहाँलाई? म त बहुत खुसी छ चाहन्छु आउँदो दिनमा उहाँ चेलीहरूलाई जे पनि सहयोग होस् हाम्रो समाजले मिलेर हामीहरू गर्छौँ, हाम्रो दाजुभाइहरू भएर गर्छौँ र आज किरण लिम्बूको नेतृत्वमा यो चिज भयो, म अत्यन्तै खुसी। आज किरण लिम्बूहरू यिनीहरू सबै मेरो दाजुभाइ हो, मेरो साथीहरू हुन्, उहाँहरूले गरेर आज यो चिज भयो, म धेरै धेरै धन्यवाद दिन चाहन्छु। काम गरेर आएन सौरको दाना भएको कटायो क्या तिमीहरूले भने गोर्खा युवा मञ्च सदियाको टोली अहिले पदम पोखरीमा उपस्थित छ, जहाँ गत दुई दिन अगाडि उहाँहरूलाई एउटा एप्लिकेसन परेको थियो, त्यो एप्लिकेसनको मिसन कम्प्लिट भएर उहाँहरू यहाँ आउनुभएछ। के कस्तो खालको कामहरू भयो आज सर यस भिडियो? मलाई फोनेटिक सर्वप्रथम हाम्रा तुलाराम सुनारज्यूले मलाई फोन गरेर भन्नुभयो जे तपाईँसँग एउटा काम छ जरुरी भनेर उहाँले भन्नुभयो, त ठिकै छ के काम छ तपाईँ जसरी भए पनि घर आइदिनु भनेर उहाँले मलाई फोनेटिक जुगे एउटा मतलब निम्ति आउनुभयो। त हाम्रो सेक्रेटरी बुद्धिकान्त उपाध्याय साथमा म दुईजना हामी गएको थियौँ, सभापति म खुदै गएको थिएँ। उहाँ गएर जब थाहा पायो जे गत 9 तारिकको दिन दाम्बोकदेखि एकजना बहिनी उहाँदेखि आफूलाई आफै भागेर आउनको लागि सक्षम भएछन् र यहाँ आएर आफ्नो आफन्त मान्छेको घरमा उहाँ आइपुग्नु भएछ बहिनी बुनु सुना र त्यस पछाडि उहाँले जानकारी दिनुभयो जे अरू मेरो दुईजना बहिनी उहाँ मिस्मी एक भेट कटेको देता कि नहीं? हम दोनों तो साथ में रहता है, दीदी नहीं रहता। दीदी से बात करने को ना देता? नहीं मिलता। आगे से बहुत आगे से? पहले जब छोटा था तब तो साथ में रहता था दीदी हम दोनों, तब तो हम लोग को भी समझ नहीं था ना दीदी से, दीदी ऐसा दूर रख दिया, मुझे पता नहीं था। अभी तुम लोग खुश है ना? अन्ना खुश है? खुश है अभी खुश है तो अन्ना दोगा तो आज या करके भी खाएगा? हाँ। खाएगा तो खाएगा कति वर्ष भयो तिमी? 24 हो कि धेरै धेरै धन्यवाद नि, किनकि मान्छेलाई यत्रो मतलब साल कैद भएर बसेको मान्छेलाई तपाईँहरूको जोड बिना त निस्किने थिएन यो चिज त, होइन? तपाईँहरूले बहुत राम्रोसँगले मतलब न लडाइँ न झगडा न केही करेज गरेर राम्रोसँग निकालिदिनु भयो, तपाईँहरूको लागि बहुत बहुत धन्यवाद। मेरो बहिनीहरू हो यिनीहरू, हामीले एकै अङ्क हो, एउटै खुन हो। त्यहाँबाट अब मैले पनि अब बोलाएँ, सबैले बोलाएपछि त म पनि अब आउनै पर्यो, पछाडि हट्न सक्नु त तपाईँहरूलाई। गोर्खा समाजबाट अब जो हामीले मद्दत पाउनु थियो फुलफिल पायो, उहाँहरू त के भन्ने, अब धेरै धेरै धन्यवाद। अब ज्यादा बोल्यो भने फेरि आँसु पनि निस्केला अहिले फेरि। आज 25 वर्ष पछाडि तपाईँले आफ्नो बहिनीहरूलाई ल्याउन सक्षम हुनुभएको छ, कस्तो अनुभव लिनुभयो? कस्तो राम्रो लागेछ नि, अब मतलब राम्रो त अब बहुत चिज नराम्रो पनि लाग्छ। गोर्खा युवा मञ्च सदियाले तपाईँहरूलाई आज तपाईँहरूलाई सपोर्ट गर्नुभयो, तपाईँहरूको उजुरीलाई एक्सेप्ट गरेर आज जुन कामलाई सक्सेस गर्नु, त्यस विषयमा के भन्न चाहनुहुन्छ? त्यस विषयमा त बहुत धेरै धेरै धन्यवाद छ।
उहाँहरुलाई धेरै धेरै धन्यवाद, बहुत बहुत धन्यवाद, एकदम मन आत्माले धन्यवाद। गोर्खालाई मैले सद्यालाई चाहिँ माने बहुत धन्यवाद दिन्छु। उहाँलाई मैले नै पहिलेदेखि भनेर उहाँहरुले तीन दिनका दिन यो काम गरेर आउनुभयो। आज पीडित भएका आज 25 साल भयो उनीहरू बसेका, तिनीहरूलाई सजिलै निकालेर आउनुभयो उहाँहरूलाई, उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन्छु। यस्ता धेरै गोर्खा नानीहरू त्यसरी फँसेको छन् भनेर तपाईँले अघि अगाडि कुरा गर्नुभएको छ, त्यस्तो उहाँहरूलाई के भन्न चाहनुहुन्छ? मैले त बहुत गोर्खाको मिटिङ, गोर्खा सम्मेलनको मिटिङमा त प्रतिक्षेप गरिसकेँ यो कुरा राखेको थिएँ, तर उहाँहरूले हामीलाई त्यो रिस्पोन्स भेटिएन। कति आएका छन् लेकिन हाम्रो गोर्खाको एउटा सम्मेलनमा कोही आएको छैन त्यो घरमा यो गर्दालाई। हिजो पनि म गएर मैले पनि एउटा काम चाहिँ भेटेँ, सम्मानित गरेँ मलाई पनि बाजे भनेर, लेकिन आजसम्म हाम्रो गोर्खा सम्मेलनको कोही आएको छैन। लेकिन बार बार मैले फोन गरेर हाम्रो राजेन सरलाई, अल आसामको के अरे सचिव, सचिवलाई, उहाँलाई पनि मैले कुरा गरेँ, म आउँछु, टेकबहादुर सरलाई भने त्यो पनि म रेडी छु भन्नुभयो। तपाईँले भनेको बावजुद पनि उहाँहरू आउनु भएन, आजसम्म चेहरा देखेर न दोलोकमा देख्यो, दोलोकको एड्रेस पनि दिएँ, टाइम पनि दिएँ मैले, अब त्यहाँबाट तिनसुकै हामी जाँदैछौँ त्यो पनि मैले भने। र आतिक लिङ्गीको घरमा दुईजना बहिनी आज 25 वर्ष दिनबाट बसिराखेका छ, लेकिन उहाँ त्यो उजुरी दिएको हिसाबले हामीले हिजोबाट उहाँहरू अरुणाचलमा कन्ट्याक्ट गरेर त्यो बहिनीहरूलाई आज घर फर्काउनु लागि सक्षम भयो।